जसरी हिजो 10 वर्ष जन युद्ध गरेर आए पनि आउनु भो लौ त भनेदेखि युद्ध गर्नुपर्ने नै थिएन मिलेर गएको भए तपाईँ ठाउँमा हिजै पनि यसै ठुलो थियो प्रचण्ड पनि ठुलो थियो बाबुराम पनि थियो हिज आज किन भनेदेखि एकपल्ट आकाशको फल आँखा तरी मर बिचको चिचिन्डो भयो दुवैजना झरेर पछाडिएको मन्त्रीहरू हुन् अहिले तेस्रो पटक प्रचार गरे प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ गठबन्धनले सरकारमा छ भने हिजो 50 लाख मूल्य तेक्ने शेरबहादुरसँग साँठगाँठ गरेर गठबन्धन बनाउनुहुन्छ भने तपाईँ जस्तो गद्दार प्रधानमन्त्री कोही पनि छैन यो देशमा त्यो पनि जयसीको छोरा तिम्रो छोरा मरिसक्यो स्वास्नी भित्ता हेर्ने भइसक्यो तिमी अब कसलाई झाँट हेर्छौ छोरी मरिसक्यो अब के हेर्छौ हामीलाई हेर्छौ हजुर त्यो मात्र होइन धेरै रिस पोख्न बाँकी छ जनताले फेरि होइन अहिले चाहिँ ज्यानमारा प्रहरी र प्रशासनले उनलाई सुरक्षा दिइरह होला जनताको हातमा बन्दुक छैन हामी बन्दुक बिना आइदिन्छौँ घर सिंहदरबार होइन के हेरिन्छ याद गर्नुहोस् प्रचण्डजी होस गरेर हिँड्नुहोस् तपाईँ अहिले माथि गएर राष्ट्रपति चुनेर आफ्नो एउटा समय उसमा चाहिँ साँठगाँठ गर्न त विचारयुग वैचारयुग लिएर कुमाई र जैसीको विचार मिल्छ आजदेखि हो र सत्यजी खाने पनि तपाईँ त्रेता खाने पनि तपाईँ द्वापर खाने पनि तपाईँ कली खाना आएको हो भने त प्रत्येक घर घरमा राक्षसम कुलम गलौ ब्राह्मण राक्षसम के छ होइन यो भएको छ त्यसैले गर्दाखेरि मैले धेरै नबोलौँ बोल्नेहरू पनि साथीहरू हुनुहुन्छन् वास्तवमा मेरो जीवन र जिन्दगीमा मैले भोगेको पीडाको बावजुद मैले देशको लागि 29 वर्ष अहिले जागिर छोडे पश्चात यो पीडा वर्ष बोकेर मैले यहाँ पुगेको छु धेरै धेरै धन्यवाद नमस्कार माधव नेपाल र प्रचण्ड ओली प्रधानमन्त्री तपाईँहरू फेरि देवबाल र प्रधानमन्त्रीको ढोक्सा थाम्न थाल्नुभयो है माहिर हुनुहुन्छ तपाईँ सुन्नु न माधव र प्रचण्ड अब गद्दार गद्दार हेर्नुहोस् है माधव र प्रचण्ड ओलीलाई प्रधानमन्त्री देखेको भएको देख्नु नचाहने गगन थापा देउबा प्रधानमन्त्री भएको देख्न चाहने दुवैतिरका दुवैतिर्की एक ठाउँमा आएपछि हामी एवानवाला एक ठाउँमा आउने त तर धोका दिन मिल्छ प्रचण्डलाई प्रचण्डले राष्ट्रपति बनाइदिए रामचन्द्र पौडेललाई तपाईँहरू राष्ट्रपति नपाएकोमा आज ओठ तालु सुकेर हायल कायल अवस्थामा हुनुहुन्छ उपराष्ट्रपति पनि पाउने अवस्था छैन अनि जसरी केपी ओलीले बारम्बार प्रचण्डलाई धोका दिए शेरबहादुर देउवाले त्यसै गरी फेरि प्रचण्डलाई धोका दिन मिल्छ तपाईँको दुईटा राष्ट्रपति चुनाव भएको प्रश्न आयो एक दुई दिन भएको छ तपाईँ राष्ट्रपति रामचन्द्र भएकोमा एमाले थुकै निल्छ कि क्या यस्तो प्रश्न गर्नुभयो तपाईँले हामी रामचन्द्र जस्तो राष्ट्रपति हुनुभन्दा नि असल नागरिक हुनु ठुलो कुरा हो देशभक्त नागरिक ठुलो कुरा हो ऊ रामचन्द्रलाई त यो गद्दार पुरस्कार हो उनलाई दोहोरो गद्दारको पुरस्कार छ एउटा लिम्पिया दुराको देशको देशप्रतिको गद्दारीको पुरस्कार हो किन उहाँ चाहिँ सुन्दरी जल जान सक्नुहुन्छ पुष्पलालकोमा पनि जानुभयो नि पुष्पति पनि जानुभयो पुष्पलाल कहाँ पनि जानुभयो तर लिम्पिया दुरा जान सक्नुहुन्न उहाँ लिम्पिया दुराको भूमि भेटी चढाए बापत उहाँले बक्सिस पाएको मोदीबाट एक कुन चाहिँ राष्ट्रपति जानुभयो लिम्पिया दुरा न रामवरण न विद्या भण्डारी म जान्छु ल विद्या भण्डारी जानुभयो रामवरण जानुभयो उहाँले नागरिकता विधेयक फेल गर्नुभयो सबै छ त्यो चुच्चे नक्साको अन्तिम निशाना लगाएको विद्या भण्डारीले हो अर्को कुरा सुन्नुहोस् त्यसैले यो गद्दार पुरस्कार अर्को पुरस्कार के हो भन्दाखेरि यो देशमा कुनै निष्ठावान मान्छे नैतिकवान मान्छे दण्डित हुने गद्दार र कुण्ठित मान्छे पुरस्कृत हुने देश हो के किन भन्दाखेरि यदि रामचन्द्रले गिर्जाबाबुको विरासत र सुशील कोइरालाको विरासतलाई न्याय गर्नु भएन सुशील कोइराला र न्याय चाहिँ गिर्जाबाबुका देउबा ढोक्थे झुक्थे तर रामचन्द्र के गरे शेखरलाई गद्दारी गरेर शेखरलाई धोका दिएर देउबाको दैलोमा पुगे त्यही बक्सिस पाएको हो उहाँले कोइराला खेमामाथिको गद्दारीको पुरस्कार दोहोरो गद्दारीको यो गद्दार पुरस्कार हो राष्ट्रपति हुन् रै एक अर्को चाहिँ देउबाले प्रचण्डको निम्ति किन नुनीलाई आँसु किन धोका दिने नचुहाउने सुहाइराख्ने धोका किन दिने भन्नुभयो जसरी केपी ओलीले प्रचण्डलाई बारम्बार धोका दिए अब प्रचण्डले धोका नदिएको राष्ट्रपतिमा प्रचण्डले के अरे गिरिजाबाबुले धोका दिएको हो कि होइन प्रचण्डलाई हो माधवले धोका दिएको हो कि होइन हो उदयकालको उत्कर्षकालको प्रचण्डका फूर्ति कस्ता थिए अहिले त यो मुसो हो हिजो सिंह भएको प्रचण्डको हुती हेर्नु हेर्नुहोस् न घमण्ड सेनापति काण्ड यदि सेनापति काण्ड सफल भएको भए कटवाल केपी देउबा र ओली गिर्जा देउबा र गिर्जा र कटवाल र केपी चारजनाले मृत्युदण्ड पाउँथे प्रचण्डको मकसद त्यो थियो यी चारजनालाई मृत्युदण्ड दिएर निष्कण्टक वामदेव जस्ता लाचार छाया र बाबुराम जस्ता छाया कायाहरूको आडमा यो देशमा निष्कण्टक जङ्गबहादुरले नचलाएको शासन चलाउने इच्छा थियो प्रचण्डको त्यस्तालाई धोका दिन
यो त अहिले त काङ्ग्रेस त के हो भन्दाखेरि यो प्रचण्ड बुवासाउन भनेपछि काङ्ग्रेस भैँसा हो अनि तपाईँ र यो गठबन्धनले चिटचिटाउट भएको छ छटपटाउट भएको छ कतै लुपहोल छैन केपी ओलीले भने जस्ता सुनकावाला पनि अब छैनन् ढोक्सा पनि अब छैन कसरी यो सरकारलाई ढाल्ने भनेर दिनरात बालकोटमा केपी ओलीको ध्याउन त्यही छ एमालेका नेता कार्यकर्ताको त्यही छ अनि काङ्ग्रेसको अगाडि ललिपप फाल्न थाल्नुभयो प्रचण्ड त गिर्छन् हेर्नुहोस् दुई कारणले गिर्छन् कसरी एउटा कारण भनेको चाँडै ओली र देउबाको 72 सालमा एमाले र काङ्ग्रेसको टुटेको कडी मिलेर प्रचण्ड सोझो कोठाकोमा चमेलको त्यो भनेपछि भित्रभित्रै सल्लाह भइसकेछ 10-15 दिनमा त्यो पनि हुनसक्छ यदि देउबाले मोदीको आदेश उल्लङ्घन गर्न सक्नु भएन भने टिक्यो भने प्रचण्ड सडकबाट फ्याँकिन्छन् किन भन्दाखेरि सिसिटिभी क्यामेराका फुटेज चोरेर सेना र प्रहरीको आडमा यिनीहरू शासन गर्न सक्दैनन् जनता यही नेप्से यही ढङ्गले यिनीहरूको कार्यकालले ओह्राल लाग्ने हो भने जनता यिनीहरूलाई श्रीलङ्काको आजसम्म त एमालेको प्रतिको दया मायाले मात्रै नेपालका शासकहरू थुतिएका छैनन् एमाले सडकमा 5 वर्ष बस्ने हो भने 5 वर्ष बित्दैन सत्ता बिना पानी बिनाको माछा जस्तो भइन्छ होइन त सत्ता बिना टिक्नै सकिँदैन यति भन्नुहोस् एमाले नगर्नुहोस् प्रभु भन्दा भन्दै पनि नेप्से यही ओह्रालो लाग्यो कारोबार यही ढङ्गले ओह्रालो एम अधिकारी एमालेका कब्जामा छन् त गभर्नर एम अधिकारी कर्मचारी उहाँ चाहिँ सबै कुरा नियन्त्रण गर्नुभएको छ सुन्नु न विश्वसनीयता गुम्यो भने नि एम अधिकारीले केही गर्दैन विष्णु पौडेल हुँदाखेरि विश्वसनीयता गुम्यो बढ्यो नेप्से सूचक बढ्यो होइन अहिले एमाले बाहिर जाँदाखेरि घट्यो बुझ्नुभयो नि किन भन्दाखेरि त्यही त गभर्नर एमालेको कब्जामा छन् गभर्नरको कुरा होइन के लगानीकर्ता चाहिँ एमाले सरकारमा नभयो भने यी सिसी क्यामेरा जसले अर्थ मन्त्रालयको सिसी क्यामेराको फुटेज नै गायब पार्छ यस्ता चोर लखनऊका डाँकाहरूलाई जनताले पत्याउँछन् अब तपाईँको सेयर बजार बढ्यो घट्यो यसले सेयर बजारले गाउँमा हलो जोत्ने किसानले यो सेयर बजारले कहाँनिर छुन्छ गाउँमा भिरमा घाँस काट्ने बझाङ बाजुरा रोल्पा रुकुमका जनतालाई कहाँ छुन्छ यो सेयर बजारले तिनको लागि गर्नुहोस् न काम केही मुठीभर चाहिँ व्यापारी दलालहरूको लागि चाहिँ काम गरेर हुन्छ भने घाँस काट्ने मान्छेको जुत्ता फाट्यो अर्को जुत्ता किन्यो त्यो पनि कर किनेको हुन्छ त्यो चाहिँ जोडिएको कहाँ हुन्छ तपाईँलाई थाहा छ त्यो पत्रकार मात्रै नहुनुहोस् न अलि अर्थतन्त्रपट्टि बुझ्नुहोस् न तपाईँ घाँस काट्ने मान्छेको गन्जी च्यातियो अथवा ज्याकेट च्यातियो भने अर्को ज्याकेट किन्छ सेयर बजार बढेर त्यसलाई कहाँ छोयो सेयर मात्र होइन देशको एक दिनमा उड्नुपर्ने अर्थतन्त्र 1 खर्ब जति अर्थतन्त्र जो उड्नुपर्छ नि करोडौँ त्यो चाहिँ भन्सारमा मात्रै उठेको होइन के त्यो यथार्थमा गाउँमा जहाँ खपत हुन्छ नि त्यो त कम्पनीले त तिरेको मात्रै हो खास वास्तवमा तिर्नेको हो तपाईँको यो ज्याकेटको तिर्यो कहाँ पैसा तपाईँ तिर्नुभएको छ भन्सारमा तिर्यो नि त तर लगाउँदाखेरि अप्रत्यक्ष रूपमा जुन दिन तपाईँले पैसा पठाललाई बुझाउनु भयो नि वास्तविक बुद्धि कर्दा त तपाईँ हो तर त तपाईँले लिनुभयो भन्सारमा त बुझाउनु भएन त्यस्तै गाउँमा गएको किसानको केही सम्बन्ध हुँदैन भन्नुभयो नि त्यो होइन सम्बन्ध हुन्छ बुझ्नुभयो नि त्यसरी लगानी गाउँको सामान्य घाँसको काट्नेदेखि लिएर सहरमा फर्म खोल्ने उत्पादन गर्नेसम्म सबैको समष्टिको यज्ञ हो देशको अर्थतन्त्र हो बुझ्नुभयो नि त्यो अर्थतन्त्र के छ भन्दा विश्वसनीय प्रधानमन्त्री छ भने ऊ बोलाग्छ विश्वसनीय अर्थमन्त्री छ भने ऊ बोलाग्छ सिसी क्यामेराका फुटेज गायब पारेर दलाल नोकरसाही काला व्यापारीसँग मिलेर करको निर्धारण तँ यति किन त्यो कर घटाइराखुला गरेर फुल गरेपछि देश टाटपल दिँदैन भनेपछि सडकबाट थुतै पाउँछन् अब यिनले त सडकबाट थुतै पाउने भएको जस्तै श्रीलङ्काका प्रधानमन्त्री त्यहाँका चाहिँ मन्त्री जसरी सडकमा थिए नि जनार्दन मोडेलको र प्रचण्ड मोडेलका मान्छेहरू अब सडकबाट थुतिन्छन् भनेपछि तपाईँहरू के भित्रभित्रै काङ्ग्रेस र एमालेको गठबन्धन बनाउने तयारीमा हुनुहुन्छ यो गठबन्धन बन्यो भने साना दलहरू त हिस्स खिस्स पर्ने अवस्था छ काङ्ग्रेस र एमालेकैले बहुमत पुग्ने अवस्था छ के भित्रभित्रै देउबा ओलीको कुनै संवाद भएको छ हुनसक्छ 7 वर्ष एमाले र काङ्ग्रेस हिस्स खिस्स हुनुपर्ने अनि चाहिँ ऊ छुचुन्दा जस्ता पार्टीहरू हात सधैँ हाती मात्रै हिस्से खिस्सो हुने तर घाम ढलेपछि बुद्धि आयो क्या तपाईँहरूको यही बुद्धि चाहिँ पहिले प्रयोग गर्दै भयो जहिले आओस् नि कम्तीमा 1 दशकसम्म 2 दलको यो देश निर्माणको
सवालमा गृह निर्माणको सवालमा एकता आवश्यक छ। तर यो चाहिँ केपी ओलीले खेल्ने बहाना हो भन्छन् क्या, एमाले सत्ता बिना पानी बिना माछो जस्तो भयो। एमालेको बहाना पनि हुन सक्छ, यता मालिकले ठुलो पार्टीलाई तिमी जुत्ता बोक, सानो पार्टीको लाई टाउकोमा राख भनिदिनु सक्छ मालिकले। प्रचण्डलाई देखाउनलाई तपाईँहरू शेरबहादुरलाई प्रधानमन्त्रीमा सघाउन तयार हुनुहुन्छ होइन त? अब काङ्ग्रेसभित्रको गद्दार काङ्ग्रेस महामन्त्रीसम्म पुगिसकेका छन्। गद्दारहरू हाबी भयो भने एमाले सरकारमा बाहिर रहन्छ, प्रचण्डै प्रधानमन्त्री हुन्छन्। काङ्ग्रेसभित्र वास्तवमै देशभक्तहरू पनि छन् है, ती देशभक्तहरूले अब प्रचण्डकोलाई हामी भैँसीले बुवासो भएको रहेकोमा चाहिँ कुनै नुनिला आँसु चुहाउनु आवश्यक छैन, ठान्ने बित्तिकै अर्को हुने होला भने पाँच दस दिनमै। किन भन्दाखेरि एमाले एमाले सुन्नुहोस् न, एमालेबाट नपाएका काङ्ग्रेस छन्। 47 एमालेकै आडमा कृष्ण प्रसाद प्रधानमन्त्री हुनुभयो, जनआन्दोलनको कमान्डर गणेशमान सिंह प्रधानमन्त्री भन्ने ठुलो पद हो त्यो। अन्त दुइटै ठुलो पार्टी एक ठाउँमा आउँदाखेरि त विपक्षमा बोल्ने को हुन्छ त? 63 जनआन्दोलनको नायक हो गिरिजाबाबु, मान्यो। 64 गिरिजाबाबुलाई चाहिँ कम्बा ज्वाइनको सरकार, ठुलो पार्टी र सेकेन्ड ठुलो पार्टी मिलेर सरकार बनाएको छ। अनि सुशील कोइरालामा पालामा 70 दुई ठुला पार्टी सरकारमा बनेकै छ त, एमाले नसकाएको हो र त्यतिखेरको काङ्ग्रेस माओवादीलाई 120 25 ओह्रालेपछि एमाले र काङ्ग्रेस मिलेरै दुईवटा ठुला पार्टी मिलेर संविधान घोषणा गरेका हुन् त। गगन थापा र बाबुराम भट्टराईको अवरोधका बावजुद, प्रदीप गिरीको अवरोधका बावजुद सुशील कोइरालाले र केपी ओलीले संविधान घोषणा गरेको, प्रचण्ड लतारिएर आएका हो। तर अहिले चाहिँ प्रचण्ड बालकोटबाट भाग्नुपर्ने, केपी ओलीबाट भाग्नुपर्ने कारण किन आयो, अवस्था किन आयो? किनभने प्रचण्ड त बालकोटै पुगेका थिए त, केपी ओली त उच्च स्तरीय संयन्त्रको सुपर प्राइम मिनिस्टर मानेकै थिए त, फेरि केपी ओलीले संसदबाट संसद विघटन गर्ने धम्की दिए, केपी ओलीले प्रचण्डलाई चाहिँ पिँजडाभित्रको प्रधानमन्त्री बनाए, केपी ओलीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा माधव नेपालका सांसद मिलाएर सबैभन्दा ठुलो पार्टी बनेर प्रचण्डको सरकार ढालेर सबैभन्दा ठुलो दलको हिसाबले प्रधानमन्त्री भएर फेरि संसद विघटन गरेर चुनाव गरेर मिसन क्रास रुट कार्यक्रम गरेर बहुमत ल्याएर यिनी सबले जेल कुद्ने योजना बनाएका थिए भनेर यिनीहरूले कुरा सार्वजनिक गरिसके। त यस्तो खतरनाक डिजाइन भएको केपीओले शेरबहादुरले अब फेरि मान्लान्? यसो अब सिंह र बिरालोसँगै हेटेपछि सिंहले चाहिँ अलिकति माया गरे पनि बिरालोलाई धेरै उपर्छ के, बुझ पर्छ। त्यस्तै यो प्रचण्डको चाहिँ कुण्ठा र ओलीको निष्ठाको लडाइँमा हिजो त यिनीहरू गद्दारहरू के भन्थे, ओली आफै प्रधानमन्त्री भए हामीलाई दिएनन् भन्थे, अहिले त राष्ट्रपति र प्रधानमन्त्री देऊ भन्दाखेरि पनि यिनले मानेन। यी के हुन् भन्दाखेरि बिग्री भइसकेका प्रचण्डको पानी, ढिकुरीको पोखरीको पानी र नोएडाको दानाको लडाइँ छ। कहिले चाहिँ ढिकुरी पोखरीको शुद्ध पानीले देशभक्त हौँ कि क्या हो, मदन भण्डारी भन्दा पनि देशभक्त होइनौँ कि क्या हो, भीमसेन थापा हौँ कि क्या हो भने लाग्छ यो मान्छेलाई, छेपारोलाई। अर्को दिन डुर्याउँछ इन्डियाले, त्यहाँको दाना पानीको हिसाब किताब माग्छ। तपाईँको विदेशमा भएका बैङ्कको खाता रोका हुन्छ, तपाईँको हालत मदन भण्डारी, तपाईँको छोरा प्रकाश दाहाल र सुशील कोइरालाको जस्तो हुनसक्छ। सुशील कोइराला र प्रकाश दाहालले अस्पताल देख्थेन नि, यो त डर छ यिनीहरूलाई, ओलीलाई मात्रै मर्न डर नभएर बोल्ने हुन्, यी अरू यी लेन्डुलाई मर्ने पनि डर छ, मर्ने डरले भागे हुन्थ्यो, भागेका हुन्। कहाँबाट धम्की? प्रचण्डको अनुहार छ नि, उनलाई हेगमा पुर्याउँछु भन्ने हिट आएको छ, थ्रेट आएको छ। एक दुई, मदन भण्डारी सुशील र चाहिँ प्रकाश दाहाल जस्तै तपाईँ मारिनुहुन्छ भन्ने छ। दुई, तिन नम्बरमा देश विदेशमा रहेको यिनको अथाह सम्पत्ति छ। सुशीलको सम्पत्ति थिएन, यिनको त सम्पत्ति छ। अब यी मर्ने यिनको कल्पना छैन, किन भन्दाखेरि 120 पार्टी पार्टी बचाउने बेला त यी बालुवाटारमा बलिदान दिन सक् तयार भएनन्, राजीनामा दिएर भागे कटुवाल। नैतिकता त प्रदर्शन गरे नि, त्यो पनि हेरौँ न, कायरता हो उहाँले कि कटुवालसँग न्यु खोज्नुहुन्थ्यो कि मारिनु पर्थ्यो, त्यहाँ अरूलाई मार्न पठाउने, आफू बाँचेर भाग्नुभएको हो। एक अब 120 पार्टीलाई त उहाँले बलिदान, अरूलाई मराउने मान्छे हो प्रचण्ड, आफू मर्छ नोएडामा भात खाएर चाहिँ बस्ने मान्छे मर्छ, सुँगुर जस्तो मान्छे, मोटिएको मान्छे। सुन्नुहोस्, उहाँले भाग्नुभयो, 120 पार्टीले त उहाँ बचाउन त उहाँ बलिदान दिनुभएन भने 88 पार्टीले बलिदान दिनुहुन्छ उहाँ, र उहाँलाई भित्री रूपमा कुण्ठा के छ भने उहाँ जाउँ एमाले जितेको, उहाँसँग काङ्ग्रेस जितेको, 88 थन्काउने यो देश
यो देश किन बनाउने भन्ने भित्री रूपमा उहाँलाई कुण्ठा छ, बुझाउने छ। तर उहाँले केही दिन अगाडि एउटा भाषण गर्नुभएको थियो, अब दुई चार दिनमा हामी समाजवादी केन्द्र बनाउँदैछौँ सबै मिलेर, त्यसपछि विरेत कम्युनिस्ट पार्टी ओली बाहेकको ओलीको चरित्र भएको होइन भन्नुभएको छ, के तपाईँहरू पनि त्यहाँ मिल्ने हो? यसो प्रचण्ड लगायत केही कमान्डरहरूले यो लडाकुहरूको पैसा थुतेर करोडपति भए, नपाएका नेत्र विघ्न चन्द्रहरू त्यत्तिकै किन चाहिँ त्यत्तिकै लुटपाट गर्न पाइसकेर जङ्गल गए, उता रित्ता पल्टेका र यता चाहिँ त्यो लुटको सम्पत्ति सिद्धिएकाहरूको एकता, माधव नेपाल झलनाथहरू पनि एकै ठाउँमा आउँदैछन्, जिरो जिरो मिलेर कुहिएका अण्डाहरूको एकता हो यो, कुहिएका अण्डाबाट कुनै चर्ला जन्मिनेवाला छैन। कति ठुलो दम्भ तपाईँहरूको पनि भोलि यस्तो दुःखका दिन आउलान् क्या, कति हेपेको भने हेपेको होइन, यिनले जनतालाई हेपेका हुन्, बुझ्नुभयो नि, यिनले जनतालाई हेपेका हुन्। जुन दिन प्रचण्डको निम्ति शरीरमा छर्रा बोकेका गोली बोकेकाहरूको चेक खोज्न यिनीहरूलाई लाज लागेन नि, त्यही दिनै माओवादी पतन भइसकेको हो, अनि यिनको निम्ति मर्छन् युवाहरू। अब भनेपछि एउटा न्यारेटिभ भाष्य निर्माण भएको छ अहिले प्रचण्डमाथि, जुन अदालतमा मुद्दा चलेको छ, जुन मुद्दा चाहिँ सामान्य अदालतबाट होइन, त्यो सत्य निरूपणले हेर्नुपर्ने कुरा त्यहाँ अदालतमा चाहिँ त्यो प्रक्रियामा अगाडि बढाएको छ। यो राष्ट्रपति नपाएको झोकमा नेकपा एमाले गरेको प्रपञ्च हो, षड्यन्त्र हो भनेर माओवादी निकट केही वकिलहरूले मैसँगको अन्तर्वार्तामा भन्नुभएको छ। त्यति मात्रै होइन, फागुन 1 गते जनयुद्ध दिवस मनाउँदा एमालेका मन्त्रीहरूले पनि त्यहाँ सिग्नेचर गर्नुभएको छ, समर्थन गर्नुभएको छ। जब राष्ट्रपति नपाउने पक्का भयो, 10 दिनपछि केपी ओलीले हिंसा दिवस भनेर भन्नुभयो, त्यो आसपासमा बोल्नुभएको छैन। उहाँलाई आशा थियो माओवादीले राष्ट्रपति दिइहाल्छ कि भन्ने, त्यसपछि हिंसा दिवस भन्ने अनि अदालतको मुद्दालाई बिउत्याउने यो चलखेल, अदालत स्वतन्त्र छैन, एमालेको प्रभावमा छ, यो सबै एमाले कुण्ठा पोखेको हो भनेर आरोप लगाइरहनु भएको छ, के तपाईँहरूको हात छ त्यसमा? जेठानलाई मन्त्री दिएर सेटिङ हानेर एमालेलाई यही अदालतले चाहिँ सत्ताच्युत पारेको छ परमादेशबाट, त्यही अदालत कसरी रातारात एमाले सेटिङ गर्यो? तपाईँ दिनलाई रात नपार्नुहोस् न। भनेपछि प्रचण्डको मुद्दा के हो, सामान्य हो यो? प्रचण्डको मुद्दा सामान्य हो, तर उनको अपराध असामान्य भएको हुनाले उहाँ आवश्यकताभन्दा बढी किन तर्सिनु भयो मलाई उहाँलाई नै सोध्नुहोस्। त्यो मुद्दा शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 भएको विस्तृत शान्ति सम्झौता र सत्य निरूपण तथा मेलमिलाप आएको ऐनअनुसार त्यो मुद्दा तिमीहरू जाने हो? त्यो हुँदैन, किन भन्दाखेरि यो त प्रचण्डलाई नेपाल विरुद्ध प्रयोग गर्नुपर्ने स्वार्थले मात्रै रोकिएको हो, नत्र कुमार लामा बेलायतमा थुनिनुपर्ने, अर्को पक्षको मान्छे, राज्य पक्षको मान्छे त्यहाँ थुनिने, अनि प्रचण्ड चुनिने हुन्छ त कि त कुमार लामालाई पनि दुःख नपाउनु पर्थ्यो, कुनै पनि सेनापतिहरू दुःख पाउन सक्छन् भोलि, अनि त्यति बेलाको प्रधानमन्त्रीहरूले दुःख पाउँदैन, गृहमन्त्रीहरूले त्यो काङ्ग्रेस, त्यो काङ्ग्रेस हो, एमालेको छैन, यही भएर एमाले मादल बजाएर नाच्या छ, सुन्नु, विद्रोहीबाट मार्ने माओवादी, सत्तामा मार्ने काङ्ग्रेस, भामदेव गौतम पनि तानिन्छन् गृहमन्त्री, जानु प्रचण्डकै कार्यकर्तामा जाऊ नि जेलमा, जो अनि एमालेले चाहिँ सुन्नु न, जो जसले तपाईँ म साथी हुँ तर अहिले यहाँनिर म चिया खान्छु तपाईँ बिस खानुहुन्छ भने सँगै थियो दयाल भनेर हुन्छ, जसले बिस खायो ऊ मर्छ, एमालेको कारण हो भनेर देवगुरुले भनिसके त यो शान्ति प्रक्रिया तार्किक निष्कर्षमा नपुगेको एमाले हो भनेर भनिसके। हामी अहिले अतिवादीलाई हिजो चाहिँ देश कोल्याप्स गर्नको लागि जसरी लेन्डु दोर्जे जन्माएको छ उस्तै प्रचण्डलाई हतियार उठाउन लगाइयो, देउबालाई उचालेर काङ्ग्रेसलाई उचालेर चाहिँ गोली ठोक्न लगाइयो, गोली राज्यबाट गोली ठोक्न नि ठोकाउने पनि इन्डिया थियो, प्रचण्ड र बाबुरामलाई हतियार उठाउने पनि इन्डिया थियो, उसले नेपालमा असफल पारेर सिक्किम बनाउनु थियो, त्यो लगानी डुब्यो नेपाली जनताको सचेतनाले, बुझ्नुभयो नि। अब के हो भन्दाखेरि हामी त एमाले त निहत्या काङ्ग्रेस मारिँदाखेरि पनि हामी रोएका मान्छे हौँ र निहत्या रूपमा माओवादीको नाममा अनावश्यक काहीँ रक्तपात दमन भएको छ भने त्यो पनि आवाज उठाएको शक्ति हो एमाले। एमाले त धर्मजहाज हो दुबईको, तर तपाईँहरूकै उम्मेदवार यदु गौतम रुकुममा काटिएका मारिएका थिए, त्यो त माओवादीको निर्घृणी चरित्र हो जसलाई एमालेकै काहीँ काङ्ग्रेसबाट तत्कालीन काङ्ग्रेसको सरकारबाट एमाले बचाउन दिउँसो एमाले राति माओवादी भन्ने आरोप हामीले चाहिँ गिरिजाबाबुले लगाउनु भयो हामीलाई, त्यति गरेर माओवादी बचाइयो। कैयौँ ठाउँ एमाले र काङ्ग्रेस मिलेर माओवादीको अत्यन्त आतदायी कुराको विरुद्धमा दैलेखको नौमुली लगायतका ठाउँमा प्रतिरोध पनि भएका छन्, YCL विरुद्ध युथ फोर्स लगाएरै प्रचण्डलाई हामीले मुसुबाट सिङ्गोबाट मुसु बनाएका हौँ, बुझ्नुभयो नि, प्रचण्डलाई जेल हाल्ने हो अब
ए बा प्रचण्डलाई जेल हाल्ने भन्ने कुरा हामीले बेलायतमा थुन भनिएको थिएनौँ नि कुमार लामालाई थुन्यो त एउटा सभ्य राज्यले प्रचण्डलाई जेल हालेपछि देशमा शान्ति हुन्छ हतगडी लाएपछि तपाईँहरूले के गर्न खोजे भने सुन्नु भएन दोस्रो जनयुद्ध हुन्छ जनयुद्ध दुई बन्दुक खिया लागेका छैनन् पढ्दैन बिर्सेका छैनौँ भनेर माओवादीहरू आइसके एमालेका नेता कार्यकर्तालाई छानी छानी कुट्छौँ काट्छौँ थुन्छौँ भन्न थालिसके हेर्नु त को मराई पाउँछ पछि थाहा हुन्छ अब हतियार उठाउनु पऱ्यो भने हामी उठाउँछौँ सुन्नुहोस् एमाले उठाउँछ अर्को कुरा सुन्नुहोस् अर्को कुरा के हो तपाईँ प्रेस स्वतन्त्रताभन्दा बाहिर गएर बोल्दै हुनुहुन्छ अदालतको विचाराधीन कुरा तपाईँ किन चाहिँ बहस गर्नुहुन्छ ऊ अदालतलाई थाहा छैन तपाईँभन्दा कम पढाएका छन् न्यायाधीशहरू ऊ ओलीलाई ठेगान लगाए जस्तै प्रचण्डले लाउनु पर्छ सक्छन् सधैँ एमाले मनमोहन र ओलीलाई मात्रै ठेगान लाउनुपर्छ भन्ने छैन नि कहिले पालो काङ्ग्रेस र माओवादीतिर पनि आउला नि शक्ति पृथकीकरण भनेको नियन्त्रण र सन्तुलन हो तपाईँ मोटरसाइकल चलाउनु भयो अगाडि मात्रै गयो भने हुन्छ रोक्नु सक्ने विषयमा तपाईँ त्यहीँनिर हुन्छ भने अब के हुन्छ त प्रचण्डको विषयमा नियन्त्रण र सन्तुलन हो मान्छेले साङ दलले म मात्रै यो देशमा ठान्छ संसदले म मात्रै ठान्छ सरकारले म मात्रै ठान्छ तर कुनै दिन एक दिन कस्तो गरिदिन्छ अदालतले म मात्रै हो भन्ने देखाइदिन्छ त्यो देखाइदिनु सक्छ प्रचण्डलाई जसलाई पनि ओलीलाई पनि नदेखाए हो र ठिक छ यो विषयमा यति गरौँ अर्को विषय नि जस्तो यो विषय बिउतिँदाखेरि छरिएका फुटेर टुक्रा टुक्रा भएका माओवादीहरू एक ठाउँमा आए हाम्रो शक्ति फेरि एक ठाउँमा आयो यो मुद्दाले प्रचण्डले बोलेका छैन आज म माथि लागेको मुद्दाले हामी टुटे फुटेका माओवादीहरूलाई एक ठाउँमा ल्याइदियो यो राम्रो कुरा हो भनेर भनिरहेछन् माओवादीहरू एक ठाउँमा आए त्यो फन्ड तपाईँहरूले गाह्रो हुने भयो ईश्वर खतिबडाको र प्रचण्डको सेटिङ हुनु पनि सक्छ त्यो यसो यसरी बोल्न मिल्छ त तपाईँले विचार अस्तिको पाँचवटा पनि त ईश्वर खतिबडा पनि हुन् होइन परामर्शमध्ये एक पनि ती पनि हुन् त्यसैले यो के देखाएको भन्दाखेरि प्रचण्डको ढोक्सामाथि आतङ्कित पसल छुट्टै पसल थाप्न नसकेका हायल कायलहरू पनि पारिदिने माओवादी मिलाइदिनका लागि यो डिजाइन हुन्छ प्रचण्डको चाहिँ पैसाको सेट र भोका नाङ्गा नेत्र विग्रहका भेट हुनसक्छ त्यो कहाँ छौँ भन्ने बतास कहाँ छौँ भन्छ ओडार त्यो भेट हुनसक्छ संयोग मात्र होइन यो यो ईश्वर खतिबडादेखि प्रचण्डको सुरुमा अदालतले पेले जस्तो देखाउने त्यो न्युले चाहिँ पसल थाप्न चलाउन नसकेका नेत्र विक्रमलाई हुल्ने अनि लास्ट प्रचण्डले सफाई पाउने भने प्रचण्डकै डिजाइनमा यो भइराखेको हुनसक्छ आफै झाँक्री आफै पक्षी प्रचण्ड त नाटककार यति जोकर यति नाटककार त कोही चार्ली चाप्लिङ पनि डराउँछ अब एमालेको चाहिँ के भइरहेछ ग्रास रुट अभियान चलाइरहनु भएको छ कहाँ पुग्यो के छ एमालेभित्र त केपी ओली बाहेक अर्को नेता कोही देखिँदैन भीम रावलले कहाँ पुर्याउनु भएको छ ग्रास रुटमा उहाँको भूमिका कहीँ देखिँदैन के छ कहाँ पुग्यो ग्रास रुटले के गराउँदैछ एमालेलाई तपाईँ एमालेमा कोही नेता छैन एमालेका ठुल्ठुला नेताले आएर सामान्य मान्छेले जितेर आए तपाईँले थाहा छ नि त एमाले यस्तो पार्टी हो कि ठुला भ्रम सत्य साधारण सामान्य जनताका रिजबिज गरेका कार्यकर्ताले नेताले बचाएको पार्टी हो यो घनश्याम थिए अनि मै हुँ वर्मा मै हुँ विष्णु महेश्वर गर्थेँ नि अहिले केही रहन्छ जिरो रहेछ नि त्यसैले यस्ता फकिरको पछाडि नलाग्नुहोस् तलका ग्रासरुटले के दियो सन्देश ग्रासरुटले के दियो भन्दाखेरि यिनीहरू अरू लोन लिनु दोजेका वर्णशङ्करहरू हुन् धर्मपुत्रहरू हुन् जनताकामा जडो गाडेको नेपाली जनतालाई को स्वाभिमानको प्रतीक नेपाली जनताको देशभक्ति नेपाली जनताको निष्ठा नेपाली जनताको हिम्मत नेपाली जनताको चेतना नेपाली जनताको सशस्त्र बल नेपाली जनताको शास्त्र बलको सही अभिव्यक्ति र सही नायक शक्ति एमाले हो भन्ने देखाएको छ भीमराव कहाँ हुनुहुन्छ त ग्रासरुटमा कहीँ देखिनु अब भीमराव छामतिर धनगढीतिर त बडो विवाद छ भन्ने कुरा आइरहेछ दुईवटा दुई थरीका ग्रासरुट अभियान भइरहेछ सङ्गले भीमरावलको र मेरो एउटै क्षेत्र पर्छ म उहाँकै जिल्लाको तिनवटा पालिकामा म गएको थिएँ मेरो पालिका मेरो उसमा चाहिँ मैले भने तपाईँको मेरो 18-20 वर्ष अगाडि पनि अनावश्यक झगडा भयो अहिलेको झगडाले पनि राम्रो गर्दैन तपाईँलाई काममा लगाए पनि केन्द्रले लगाउँछ तपाईँले कारवाही गरे पनि केन्द्रले गर्छ तर मेरो हिसाबमा माधव र झल्ना जस्ता लेन्डुप दोर्जेलाई पालै पालो प्रधानमन्त्री र राष्ट्रपति बोलाइन्छ भने तपाईँ जस्तो देशभक्त मान्छेलाई एमाले बोलाउनुपर्छ मेरो आफ्नो थ्रेट है मेरो आफ्नो भ्यू तर पार्टीले के गर्छ म त पार्टीको वफादार सिपाही हुँ भनेपछि तपाईँलाई निकाले पनि मैले तपाईँको विरुद्ध लड्नुपर्ने हुन्छ किन भन्दाखेरि म त पार्टीको वफादार सिपाही हुँ त्यसो भएको हुनाले तपाईँ वेट गर्नुहोस् हाम्रो पार्टीले तपाईँले काममा लगाउनु पनि सक्छ माधव र झल्ना जस्ता गद्दारलाई राष्ट्रपति र प्रधानमन्त्री खाइजाऊ लैजाऊ भन्ने अनि तपाईँलाई चाहिँ कमी कमजोरी भीमरावललाई मैले उहिले भन्थेँ तपाईँ चुप लाग्नुहोस्
उहाँको वेट एन्ड सी नभएर उहाँले बिगार्नु भयो, नत्र उहाँको ब्रिलियन्ट मदन भण्डारीको बराबर छ, देशभक्ति पनि त्यो छ, तर वेट एन्ड सी होइन। एकचोटि 49 सालमा मदन भण्डारीलाई एउटा प्रश्न सोधिएको थियो, तपाईँको यो बहुदलीय जनवाद अल्पमतमा परेपछि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि, म 37 सालमा म पनि अल्पमतमा थिएँ, मेरो म के गर्छु भन्ने कुरा मेरो विगत हेर्नुहोस्, म इमान्दार रूपमा सिपीलाई ठगाउँछु। त्यसैले कहिले मान्छे नेता अल्पमतमा पर्छ, दुःख बराबर हो, त्याग बराबर हो, धैर्य बराबर हो, दुःख इतिहास बराबर हो, तर धैर्य गऱ्यो भनेपछि केपी हुन्छन्, धैर्य नगरे भने सिपी हुन्छन्। त्यसैले राहुल कुमारलाई मैले त्यो भने, तपाईँ सुदूरपश्चिमबाट उहाँ चाहिँ सानैमा मलाई लाग्छ 12-13 दिनको आमाको हुँदाखेरि उहाँ बुवा गुमाएको मान्छे, एउटा बाल्यकालमै बुवा गुमाएको मान्छे देशको उप प्रधानमन्त्री हुन चाहन्छु भन्ने कुरा छैन। लेखराज भट्ट माओवादीका प्रचण्डका चाहिँ प्रधानमन्त्री मन्त्री प्रचण्डले दिएका मन्त्री मानिएका पद त्यहीँ रहोस् भनेर चाहिँ ओलीको देशभक्तिको यो लिम्पिया छोराको मुद्दाले सघाएको मान्छे, कर्णबहादुर थापा एउटा किसानको छोरा निरन्तर एमालेको ओलीधारको निम्ति लडेको मान्छे, म मेरा तिनै नेतालाई म मिलाएर लिने मेरो योजना छ सुदूरपश्चिमबाट। ल म अब अन्तिममा बिट मार्दैछु, तपाईँ त्यो योजनामा हुनुहुन्छ, तपाईँको योजना सफल होस्, तपाईँले प्रयास पनि गरिरहनु भएको छ, अन्तिममा लेखराज भट्ट, रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी अनि मणि थापा यी माओवादीबाट आएका, अहिले यो मुद्दा बिउताएपछि माओवादीहरू आक्रोशित भएको अवस्थामा यिनीहरू एमालेबाट माओवादीमा फर्किने गुप्त तयारीमा छन् भन्ने कुरा बाहिर आएको छ। प्रचण्डको बोली चिब्रिएको, मैले मारेँ अर्काले मारे मान्छे पनि दयालले मैले मारेँ भनेपछि मलाई कान लाग्छ नि त। ए उहाँहरूले के प्रचण्डको बोलाइ के छ भन्दाखेरि, म 17,000-5,000 मैले मारेँ त ठिक गरेँ, त्यो बोल्ने सबले होइन कि, उहाँले भन्ने के हो भन्दाखेरि, दुर्भाग्यवश हामीले लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति हतियार उठायौँ, त्यहाँ दोहोरो भिडन्तमा पनि रक्तपात भयो, कहीँ हाम्रो तर्फबाट पनि कानुन हातमा लिएर जघन्य अपराध भएका छन्, कहीँ सुरक्षाकर्मीबाट पनि त्यो भयो होलान्, यसलाई अपवादमा राखेर हामी मेलमिलापतिर जाँदैछौँ। उहाँको जस्तो नेताले बोल्ने त्यो हो के, भनेपछि 15,000 मैले 5,000 मैले मारेँ, सुन्नु न, अनि 12,000 मार्ने पनि छन् अरू, त्यसो भए 12,000 मार्ने पनि जेलमा जानुहुन्छ, म पनि जान्छु भने हो नि, तपाईँले 5,000 मारे जेलमै जान्छु भने हो, मारे भने मान्छे मारेपछि के हुन्छ, कानुनले के भन्छ, मान्छे मारे भनेपछि कानुनले के भन्छ, तपाईँ बढी बढ्नु भएको छैन, कति कलर फट्नु भएको छ, कडा दिनुभयो त मलाई त, भने तपाईँका माओवादीबाट आएका नेताहरू अरूले भनेका छन्, लेखराज प्रचण्डले विष खाएको कुरा लेखराजले लाग्छ, प्रचण्ड लेखराजहरू चाहे माओवादीकै वर्तमानपुनहरू के भन्न सक्नुहुन्छ भन्दाखेरि, दुर्भाग्यपूर्ण ढङ्गले एउटा हामी परिवर्तनतिर लाग्यौँ, हतियार हामीले उठायौँ, त्यहाँ भएको चाहिँ रक्तपातको निम्ति हामी चाहिँ उपलब्धि मान्छौँ, उपलब्धिको मूल्यमा जो जे भयो कानुन हातमा लिएका सम्बन्धित घटना भएका जालान् ती बाहेक अरू हामी नैतिक दायित्व लिन्छौँ, तर चाहिँ एउटा जहाँ पनि जे दुर्भाग्यपूर्ण घटना भयो त्यो एउटा दुर्भाग्यपूर्ण थियो भन्नु पऱ्यो नि त, म जिम्मा लिन्छु, मारे त मारे यस्ता फेरि पनि मारेर सक्छु, जेल जानु पऱ्यो होइन, मैले नै छु, अँ त्यस्ता मारे पनि अझ पनि निरन्तरता राख्नेछु, यस्ता कुराले जेल जान्छन्। हस् यो महत्त्वपूर्ण र अमूल्य समयका लागि यहाँलाई हार्दिक नमन, धन्यवाद। हस्।